नमस्कार। कक्षा 12 को इकाइ 8 अन्तर्गत पाठ नम्बर 4 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 4 अन्तर्गत विषयवस्तु रहेको छ किशोर किशोरीको अधिकार र कर्तव्य। आउनुहोस् किशोर किशोरीको अधिकार र कर्तव्य भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। हामीले योभन्दा अगाडिको पाठमा नागरिकको अधिकार र कर्तव्य भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। अब हामी पाठ नम्बर 4 मा किशोर किशोरीको अधिकार र कर्तव्य भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्दछौँ। साधारणतया किशोर किशोरी भन्नाले 9 वर्षदेखि 19 वर्ष उमेर समूहका बालबालिकाहरूलाई हामी किशोर किशोरी भनेर चिन्ने गर्छौँ। त्यो दौरा चिन्ने गर्छौँ। यसमा 9 वर्षदेखि 19 वर्ष उमेर समूहका बालबालिकाहरूले परिवारबाट र राज्यबाट पाउने आशा गरेका वस्तुहरू सहज रूपमा प्राप्त गर्ने अवस्थालाई अधिकार भनिन्छ भने किशोर किशोरीहरूको पनि परिवारप्रति कर्तव्य हुने गर्दछ। परिवार तथा समाजप्रति कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। अधिकार प्राप्त गरिसकेपछि आफूले गर्नुपर्ने काम पनि पुरा गर्नुपर्ने हुन्छ र हरेक परिवार र समाजले किशोर किशोरीबाट पनि केही कुराको आशा गरेको हुन्छ जुन किशोर किशोरीले आफ्नो काम सम्झेर पुरा गर्नुपर्ने हुन्छ। त्यसलाई हामी कर्तव्य भन्छौँ। जस्तै परिवारको नियम मान्ने, आफूभन्दा ठुलाको आदर गर्ने, समयमा पढ्ने, अनुशासित रहने, परिवारप्रति सधैँभरि उत्तरदायी बन्ने यी किशोर किशोरीका कर्तव्य हुन् भने अधिकार भन्नाले आफ्नो अभिभावकबाट पाउने शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन आदि विषयवस्तुहरू सहज रूपमा प्राप्त गर्न पाउने अवस्थालाई अधिकार भनिन्छ। आउनुहोस् किशोर किशोरीको अधिकार र कर्तव्य भन्ने विषयवस्तुको बारेमा अझ धेरै बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला किशोर किशोरी भन्नाले कुन उमेर समूहलाई बुझिन्छ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। साधारणतया विश्व स्वास्थ्य सङ्गठनले परिभाषित गरे अनुसार मानव जीवनको 10 वर्षदेखि 19 वर्ष बीचको उमेर समूहलाई किशोर अवस्था भनिन्छ। यो उमेर समूहका व्यक्तिहरू किशोर किशोरी हुन्। यस अवस्थामा नयाँ कुरा सिक्न उत्सुक हुने, जोस जाँगर बढी हुने, यस उमेरमा उनीहरू उच्च संवेगको अवस्थामा हुन्छन्। उनीहरू छिटो रिसाउने, छिटो खुसी हुने, सानो कुरामा पनि तनाव लिने, दिक्क मान्ने, आवेगमा आउने जस्ता व्यवहारहरू प्रदर्शन गर्दछन्। नकारात्मक बानी व्यवहारलाई समयमै पहिचान गरी उपयुक्त परामर्श दिनु अभिभावक, समाज र शिक्षकको दायित्व हो। यस उमेरलाई आँधी तुफानको अवस्था पनि भनिन्छ। उनीहरू एकातर्फ आफै निर्णय लिन सक्ने अवस्थामा पुगिसकेका हुँदैनन् भने अर्कोतर्फ अरूको हस्तक्षेपलाई पनि मन पराउँदैनन्। यस उमेरमा म सक्षम भइसके भन्ने पनि लाग्छ, म केही गर्न सक्दिनँ कि भन्ने डर पनि कायमै हुन्छ। बाल्य अवस्थाका केही गुण बाँकी नै रहन्छन्। युवा अवस्थाको केही गुणहरू पनि विकसित भइसकेको हुन्छ। उनीहरूलाई सकारात्मक उत्प्रेरणा प्रदान गर्न सकेमा जीवनमा सकारात्मकतातर्फको मार्गमा अघि बढाउन मद्दत गर्दछ। यसरी हामीले किशोर किशोरी र किशोर किशोरीको मानसिक अवस्थाको बारेमा बुझिसकेपछि अब हामी किशोर किशोरीको अधिकारको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया किशोर किशोरीको अधिकार भन्नाले किशोर अवस्थामा रहँदाखेरि आफ्नो परिवार र समाजबाट पाउनुपर्ने संरक्षण र आशा गरेका कुराहरू सहज रूपमा प्राप्त गर्न पाउने अवस्थालाई अधिकार भनिन्छ। आउनुहोस् किशोर किशोरीको अधिकारको बारेमा अझ धेरै बुझ्ने प्रयास गरौँ। साधारणतया किशोर किशोरीहरू भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूको अधिकारको संरक्षण र संवर्धन गर्नु राज्य, समाज र परिवारको कर्तव्य हो। किशोर किशोरीहरू सुरुका अवस्थामा आफै अधिकार माग्न सक्ने अवस्थामा नहुन सक्छन् भने पछिल्लो चरणमा पुग्दासम्म आफ्नो अधिकार पहिचान गर्न र माग्न सक्ने अवस्थामा पुगिसकेका हुन्छन्। त्यसैले उनीहरूलाई आफ्नो अधिकार के हो भनी पहिचान गराउनु र सो अधिकारप्रति सचेतना पनि दिलाउनुपर्छ। सामान्यतया किशोर किशोरीका अधिकारलाई हामी यसरी पनि बुझ्न सक्छौँ। अभिभावकबाट संरक्षणको अधिकार। किशोर किशोरीहरूले आफ्नो विकासका निम्ति अभिभावकहरूबाट पर्याप्त संरक्षण पाउने अधिकार हुन्छ। त्यसै गरी सहभागिताको अधिकार। किशोर किशोरीहरूले परिवारले आफ्ना विषयमा वा पारिवारिक निर्णय गर्दा सो निर्णय प्रक्रियामा सहभागी हुन पाउने अधिकार रहन्छ। विद्यालयमा र उनीहरू प्रभावित हुने कुनै पनि सामुदायिक निर्णय प्रक्रियामा सहभागी हुन पाउनुपर्छ। किशोर किशोरीहरूलाई आफ्नो प्रतिभा देखाउन सृजनात्मक कार्य, खेलकुद, शैक्षिक कार्य तथा सांस्कृतिक गतिविधिमा पनि सहभागी हुन पाउने अधिकार रहन्छ। त्यसै गरी शारीरिक, मानसिक एवं संवेगात्मक विकासको अधिकार। यस विषय अन्तर्गत किशोर किशोरीको शारीरिक, मानसिक एवं संवेगात्मक विषयका लागि उचित शिक्षा प्राप्त गर्ने अधिकार हुन्छ। त्यस्तै पौष्टिक आहार खान पाउने, मनोरञ्जन गर्न पाउने, शारीरिक व्यायाम तथा खेलकुदमा भाग लिन पाउने, सृजनात्मक कार्य गर्न पाउने अधिकार पनि रहन्छ।
त्यसै गरी अर्को विषयवस्तु रहेको छ बाल विवाहबाट मुक्त हुने अधिकार। नेपालको कानुनले विवाहको उमेर 20 वर्ष तोकेको छ। सो उमेर नपुगी आफै वा अभिभावकले आफ्ना बालबालिकालाई संस्कृति वा प्रचलनको नाममा बाल विवाह गर्न पाइने छैन। त्यसै गरी अर्को विषयवस्तु रहेको छ पारिवारिक वा सामुदायिक कार्यमा सहभागी हुन पाउने। किशोर किशोरीहरूले बाल्य अवस्था पार गरिसकेका र शारीरिक तथा मानसिक रूपमा सक्षमता हासिल गरिसकेका हुनाले उनीहरूलाई पारिवारिक तथा सामुदायिक कार्यमा सहभागी गराउनुपर्छ। यसबाट उनीहरूले सामाजिक दायित्व परम्परा सिक्ने र बुझ्ने अवसर पाउँछन्। यसबाट उनीहरूले भविष्यको तयारी गर्ने आधार तयार हुन्छ। त्यसै गरी अन्तिम विषयवस्तु रहेको छ यौन तथा प्रजनन स्वास्थ्यको अधिकार। किशोर किशोरीहरूले यौन तथा प्रजनन स्वास्थ्यका दृष्टिले सङ्क्रमणकालीन अवस्थामा हुन्छन्। यस उमेरमा उनीहरू विभिन्न प्रकृतिका समस्यामा पर्ने तथा गम्भीर स्वास्थ्य समस्या वा गम्भीर अपराधको शिकार हुन पनि सक्दछन्, जसले गर्दा गम्भीर स्वास्थ्य समस्या वा गम्भीर अपराधको शिकार हुन पनि सक्दछन्। त्यसैले उनीहरूलाई उचित यौन तथा प्रजनन शिक्षा पाउने अधिकार रहने गर्दछ। किशोर किशोरीहरूका यस्ता अधिकारहरूका अतिरिक्त नेपालको मौलिक हकमा उल्लेखित हक पनि उनीहरूले पाउनुपर्ने व्यवस्था छ। यसरी हामीले किशोर किशोरीहरूको अधिकारको बारेमा बुझिसकेपछि अब हामी किशोर किशोरीहरूको कर्तव्यको बारेमा बुझ्ने प्रयास गर्छौँ। आउनुहोस्, अधिकारको विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी कर्तव्य भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया किशोर किशोरीहरू राष्ट्रका भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरू कर्तव्यपरायण भए भने भविष्यमा समुन्नत राष्ट्र बन्न मद्दत पुग्छ। त्यसैले उनीहरूले आफ्नो अधिकारको उपयोगसँगै निम्न अनुसारका कर्तव्यहरू पनि पुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला छ आफ्नो परिवारको सम्मान गर्नु। धेरैजसो किशोर किशोरीहरूलाई परिवारले वास्ता गर्दैनन् भन्ने भ्रम परेको हुन्छ। उनीहरू आफू ठुलो भइसकेको तर परिवारले बच्चा सम्झेर व्यवहार गरेको वा हेपेको ठान्छन्। त्यसैले उनीहरू परिवारका सदस्यसँग रिसाउने, झर्किने, टाढा हुन खोज्ने हुन्छन्। परिवारले पनि माग्दिन लागे, बिग्रिन लागे भनेर अझ नियन्त्रण गर्ने वा अति उपदेश दिन थाल्छन्। यसले गर्दा परिवारमा द्वन्द्व सुरु हुन्छ। परिवारका मान्यजन तथा अन्य सदस्यहरू सम्मान गर्ने र उनीहरूले भनेको जायज कुराहरू मान्ने गर्नाले परिवारमा सुमधुर सम्बन्ध कायम हुने गर्दछ। यसले गर्दा उनीहरूले परिवारबाट आवश्यक सहयोग तथा सहज व्यवहार प्राप्त गर्न सक्दछन्। त्यसै गरी दोस्रोमा छ समाजका अन्य व्यक्तिप्रति सम्मानजनक व्यवहार प्रदर्शन गर्नु। अरूको सम्मान गर्नाले अरूबाट पनि प्रशंसा, साथ, सहयोग र समर्थन पाइन्छ। त्यसैले समाजमा सबै व्यक्तिप्रति सम्मानजनक र उचित व्यवहार प्रदर्शन गर्नुपर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ आफ्नो शैक्षिक दायित्व पुरा गर्नु। किशोर किशोरी भनेको विद्यालय तह पार गरेर उच्च शिक्षामा प्रवेश गर्ने समय पनि हो। यस समयमा गरिने अध्ययनले भविष्यको पेसा, रोजगारी र अवसरको निर्धारण गर्दछ। त्यसैले किशोर अवस्थाका सबैले मन लगाएर अध्ययन गर्नुपर्छ र धेरै जिज्ञासु भएर सिक्नुपर्छ। आफ्नो रुचिको क्षेत्र पहिचान गरी संलग्नता बढाउनु पर्दछ। किशोर किशोरीको कर्तव्य अन्तर्गत अर्को विषयवस्तु रहेको छ घरका काम सिक्नु। यस उमेरमा सबैले आफ्नो व्यक्तिगत कार्यहरू आफै गर्ने बानी बसाल्नुपर्छ भने घरायसी कामहरू एवं आफ्नो परिवारको काममा पनि सहयोग गर्नुपर्छ। खाना बनाउने, लुगा धुने, घरको सरसफाइ गर्ने, खेतबारीको काम सिक्ने आदि गर्नुपर्छ। त्यस्तै आफ्नो अभिभावकहरूले गर्दै आएको काम पनि सिक्नुपर्ने हुन्छ। यस्ता काममा सहयोग पाउँदा अभिभावकहरू पनि खुसी हुनुहुन्छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ व्यक्तिगत एवं सामुदायिक सरसफाइमा ध्यान दिने। व्यक्तिको आकर्षण उसको व्यक्तित्वमा आधारित हुन्छ। स्वभावैले यो उमेर सिँगार गर्ने र सफा सुग्घर रहन मन लाग्ने उमेर हो। त्यसैले आफ्नो व्यक्तिगत सरसफाइ, चिटिक्क परेको लुगा लगाउने बानी, सामान्य सिँगार, मिठो बोली वचन आदिले आकर्षक व्यक्तित्व निर्माणमा मद्दत गर्दछ। यसका साथै आफ्नो वासस्थान, घर समुदायमा समेत सफा वातावरण राख्न सक्रिय हुनुपर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ स्वस्थ आनीबानीको विकास र सचेतना। किशोर अवस्था सङ्क्रमणकालीन अवस्था हो। त्यसैले यस समयमा विभिन्न प्रकारका शारीरिक तथा मानसिक परिवर्तनहरू आइरहेका हुन्छन्। त्यस्ता कुराहरू स्वाभाविक हुन् र आफै ठिक हुन्छन् भनेर कुरा बुझ्नुपर्दछ। ठिक समयमा ठिक खानेकुरा खाने गर्नुपर्दछ। बढ्ने उमेर भएकाले स्वस्थकर खानेकुराहरू खाने गर्नुपर्छ। नियमित रूपमा शारीरिक व्यायाम गर्ने, योग ध्यानहरू सिकेर अभ्यास गर्ने गर्नुपर्छ।
चुरोट, खैनी, लागु पदार्थ, जाँड रक्सीको कुलत लाग्ने उमेर यही भएको हुनाले त्यस्ता तत्त्वको लतमा फस्नु हुँदैन। अत्याधिक रूपमा मोबाइल, टिभी, कम्प्युटर लगायतका उपकरणहरू चलाएमा त्यसले पनि नराम्रो लत लाग्न सक्छ। यसले अध्ययन, पारिवारिक सम्बन्ध र सामाजिकरणमा नकारात्मक असर पार्न सक्छ। त्यसैले यस्ता कुराहरूमा सचेत र जिम्मेवार हुनुपर्दछ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा जानकारी हुनु। यस अवस्थामा विपरीत लिङ्गप्रतिको आकर्षण बढ्नु, यौन इच्छा जागृत हुनु, यौन क्रियाकलाप गर्न मन लाग्ने हुन सक्छ। किशोर किशोरीहरू संयममा बस्नुपर्छ। साथीभाइको लैलै र क्षणिक आवेगमा आएर गलत काम गर्नु हुँदैन। किशोरीहरूको प्रजनन अङ्ग पूर्ण विकास भइसकेको हुँदैन। यस उमेरमा गर्भधारण हुन गएमा उनीहरू असुरक्षित हुन सक्छन्। अकालमा ज्यान पनि जान सक्छ। आफ्ना यौनाङ्गहरूमा आएको परिवर्तनलाई स्वाभाविक ठानेर आफूलाई पढाइ, लेखाइ, सिकाइ एवं खेलकुद, सङ्गीत, नृत्य, साहित्य, रचना लगायतका सृजनात्मक काम तथा समाज सेवामा व्यस्त राख्नुपर्छ। अश्लील साहित्य र चलचित्रको लतमा लाग्नु हुँदैन। यौन सम्पर्कबाट सर्ने रोग तथा गर्भनिरोधक उपायहरूको बारेमा राम्रो जानकारी राखेर त्यसको पालना गर्नुपर्छ। अन्यथा जीवनभर पछुताउनु पर्ने हुन सक्छ। त्यसै गरी हामीसँग अर्को विषयवस्तु रहेको छ पर्यावरण संरक्षणमा सहभागी हुनु। हाम्रो वरपरको वातावरण हाम्रै लागि हो, त्यसैले यसको संरक्षण गर्ने दायित्व किशोर किशोरीहरूको पनि हो। सार्वजनिक ठाउँको सरसफाइ गर्ने, पानीको स्रोत तथा माटाको संरक्षण गर्ने, वनस्पति र बिरुवा रोप्ने तथा संरक्षण गर्ने कार्य गर्नुपर्छ। यसरी स्वस्थ वातावरण कायम गर्ने कार्यमा योगदान दिनुपर्छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ नागरिक सहभागिता। हरेक सन्तान असल नागरिकको रूपमा विकास भएको हेर्ने इच्छा अभिभावकहरूको हुन्छ। राज्यले पनि आफ्ना नागरिकलाई असल र सक्षम नागरिकका रूपमा विकास गर्न लगानी गरेको हुन्छ। त्यसैले किशोर किशोरीले आफ्नो देशको नियम कानुन, राजनीतिक गतिविधि, नागरिक दायित्वहरूका बारेमा जानकारी राख्नु र आवश्यकता अनुसार सहभागिता जनाउन आवश्यक हुन्छ। त्यसै गरी हामीसँग अर्को विषयवस्तु छ अभिव्यक्ति स्वतन्त्रताका लागि जिम्मेवार हुनु। प्रजातान्त्रिक मुलुकमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ तर स्वच्छन्दता हुँदैन। त्यसैलाई कानुनले नियन्त्रण गरेको हुन्छ। त्यसैले आफूले बोल्दा वा अभिव्यक्ति दिँदा वा विचार व्यक्त गर्दा अरूलाई आघात नपर्ने र कानुन विपरीत नहुने कुरामा विचार गर्नुपर्छ। सभ्य, मर्यादित र शालीन प्रस्तुतिले सबै खुसी हुन्छन्। गाली गलौज गर्नु हुँदैन। अरूलाई अपमानित गरेर वा होच्याएर बोल्नु वा लेख्नु पनि हुँदैन। त्यसै गरी हामीसँग अर्को विषयवस्तु छ हौसला, हिम्मत र धैर्यता कायम राख्नु एवं संवेगलाई नियन्त्रण गर्नु। यस अन्तर्गत यो उमेरमा विविध प्रकारका संवेगहरू पैदा हुन्छन्। सानो कुराले पनि उत्तेजित हुने र हतोत्साहित हुने वा दिक्क लाग्ने हुन सक्छ। यस्तो अवस्थामा सुझबुझले काम गर्नुपर्छ। समस्यासँग लड्ने हिम्मत राख्नुपर्छ। आतिनु वा मातिनु हुँदैन। आवेगमा आएर कुनै पनि गलत निर्णय लिनु हुँदैन। धैर्य राख्नुपर्छ। साथीहरूलाई भन्नुपर्छ र अग्रजहरूसँग सल्लाह लिनुपर्छ। हौसला, हिम्मत र धैर्यताले सकारात्मक उत्प्रेरणा प्रदान गर्ने हुँदा यी पक्षहरूमा सचेत रहनुपर्छ। किशोर किशोरीको कर्तव्य अन्तर्गत हामीसँग अन्तिम विषयवस्तु रहेको छ सामाजिक सञ्जाल र इन्टरनेटको दुरुपयोग तथा कुलतबाट बच्नु। किशोर किशोरीहरू सामाजिक सञ्जालहरू तथा भिडियो गेमको कुलतमा फँसेर विभिन्न समस्यामा परेका उदाहरणहरू प्रशस्तै छन्। त्यसैले यसको सृजनशील र रचनात्मक उपयोग गर्नुपर्छ तर दुरुपयोग गर्ने वा कुलतमा फस्नु हुँदैन। आफू समस्यामा परेको कुरा साथी वा अभिभावकलाई बताउनुपर्छ। त्यस्ता कुराहरू लुकाउनु हुँदैन। यो पाठमा सरसर्ती हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ भने किशोर किशोरीको अधिकार र कर्तव्य दुवै हुने गर्दछन्। किशोर किशोरीहरूले अधिकार मात्रै प्राप्त गर्ने र आफ्नो दायित्व चाहिँ आफ्नो कर्तव्य चाहिँ पुरा नगर्ने भन्ने हुँदैन। अधिकार प्राप्त गरेपछि कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। अधिकार र कर्तव्य एक रथका दुई पाटा जत्तिकै हुन्। जहाँ अधिकार आउँछ त्यहाँ कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। जहाँ कर्तव्य पुरा गर्नुपर्ने हुन्छ त्यहाँ त्यो व्यक्तिले अधिकार पनि प्राप्त गर्न पाउनुपर्ने हुन्छ। त्यसैले हामीले यस पाठमा किशोर किशोरीको अधिकार र कर्तव्य भन्ने दुवै विषयवस्तुको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। आजको यस अङ्कको बारेमा गर्नुपर्ने चर्चा यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।